बाबुलाई हामीले आमासँग भेटाउने तयारी गऱ्यौँ, बुवा पनि आउनुभएको छ तेजेन्द्रजी। अब तेजेन्द्रजीले चाहिँ अब आमा र छोरालाई हामीले के भनेको हो भने, तेजेन्द्रजी तपाईँको अब जे भए पनि पूर्व श्रीमती र बच्चालाई राखेर एउटा राम्रो खालको नेगोसिएसन गरौँ, संवाद गरौँ र आमा र छोराको पुनर्मिलन गरौँ भन्दा। प्रेस मिट भनेको आमा छोराको भेट होस् भन्ने नै हो उद्देश्य, र हामी एकैछिनमा अब हलभित्र जाउँ र हलभित्र गएरलाई भेट्न नदिन आँटेको आमालाई भन्ने कुरा हो, खास के हो यो? तेजेन्द्रजीले मान्नु भएको छैन ए, भनेपछि आमा छोराको खास भेट गराउन उहाँले माइरहनु भएको छैन, किन नमान्नु भएको छ किन हो? होइन, अब यो कुरा हामीलाई थाहा छैन। तेजेन्द्रजीले आफ्नो छोरालाई हुर्काई बढाइ गर्नु हो, आफ्नो छोरामाथिको अधिकार हुन्छ उहाँलाई, र भित्रै गएर हामी ठिक छ यहीँ बस्नुहुन्छ। त्यो माइक यहाँ आउँछ, यो माइक फिक्स हो कि के हो? आउँदैन भोजराज सर पनि आउनु न, होइन कि यहीँ खेती नयो मतलब कुरा आउँछ कि। ल बसौँ त तपाईँ छोड्नु कि, त्यो माइक यहाँ आउँछ। हेलो हेलो हेलो, तपाईँको नाम के भन्नु? प्रदीप पोखरेल। प्रदीप पोखरेल बिएम? प्रदीप पोखरेल। त्यही त तपाईँको मिडिया के अरे, बिएम बिएमपी यता भयो कि, यही होस् ल है भयो। भयो साथी हो, छोरी पनि मसँग छैन, म एकदमै भएँ भनेर वेदनाहरू पोख्नु। ल भयो भयो, एभ्रिबडी रेडी? हेलो, कसैको गुनासो नरहोस् है, मैले सुरु गरेँ अब त्यहाँ खाडङ खुडुङ नगरौँ त प्लिज। नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम यहाँहरू समक्ष हाजिर भएको छु बहुप्रतीक्षित एउटा विषय, हाम्रो सचिन बाबु के छ त नि हजुर भन्दा ठिकै छ नि भनेर अहिले दुनियाँभरि छाइरहनु भएको, सबैको माया पाइरहनु भएको प्यारो हाम्रो सचिन बाबु एकछिन अगाडिसम्म तपाईँले देखिरहनु भएको थियो, अहिले कारणवश उहाँ बाहिर निस्किनु भएको छ। र सचिन बाबुलाई जन्म दिने उहाँको जननी कस्तो हुनुहोला, वास्तविक आमा उहाँ कहाँ हुनुहोला भनेर धेरैले देश विदेशबाट जिज्ञासा राख्नु भएको थियो, र आज त्यो जिज्ञासाको एकमुष्ट जवाफ दिन क्यामेराको लेन्स अगाडि बहिनी आउनु भएको छ। हुन त यो पत्रकार सम्मेलन गर्नको निम्ति हामीले कम्ती पापड बेल्नु परेन, यहाँ म तपाईँलाई स्पष्ट रूपमा भनौँ, बागलुङदेखि बिएमपी मिडियाको तर्फबाट प्रदीप पोखरेल होइन प्रदीप बोहरा आउनु भएको छ, र उहाँले यहाँ काठमाडौँ ल्याउनु भएको छ, र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र हामी एउटा कुरा ख्याल गर्नुहोला, हामी सत्य इन्साफको पक्षमा छौँ र हामी कसैको पक्ष वा विपक्षमा होइन। तेजेन्द्रजी उहाँको बाबु मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ, उहाँले अलिकति माइन्ड गर्नुभयो र आफ्नो छोरालाई लिएर जानु हो,
उहाँलाई माइन्ड नगर्न म अनुरोध गर्छु, किनभने यो कसैको पक्ष वा विपक्षमा होइन, सत्य न्यायको पक्षमा हो, अन्याय अत्याचार विरुद्ध हो। जसले 10 महिनासम्म आफ्नो कोखमा राखेर सचिन बाबु जस्तो एउटा हिराको टुक्रालाई जन्म दिनुभएको छ, उनी आमा सरिता यहाँ आउनुभएको छ र उहाँका महानता के हुन्, गल्ती कमजोरी के हुन्, उहाँले के भुलचुक गर्नुभयो, के महान काम गर्नुभयो र आज उहाँ किन आउनुभयो, उहाँ के भन्न खोज्दै हुनुहुन्छ, उहाँको कुरा के हो। अहिले हामीले के थाहा पाएका थियौँ भने सचिन बाबु पनि यही स्टेजमा बस्नुहुनेछ, अझ तेजेन्द्रजी पनि बसेर यो सभालाई गरिमामय बनाइदिनुहुनेछ। हामीले क्यानाडाली रक गायक जस्टिन बिबरसँग तुलना गर्न लायक भनेर प्रशंसा गरिरहेको सचिन बाबु आज स्टेजमा नहुँदा हामीलाई नुन नहालेको तरकारी जस्तै खल्लो लागिरहेको छ। वास्तविकता के हो, आज बिहानदेखि उहाँहरू हुनुहुन्छ, अघिसम्म क्यामेराको लेन्स अगाडि उहाँहरू सबै आउनुभएको थियो, अहिले सचिन बाबु कहाँ जानुभयो, के हो, भर्खर खाना खाएर आउनुभएको छ, डिटेल्समा सबै कुरा आउनेछ। सबभन्दा पहिला म अब के गरौँ, पत्रकार साथीहरूको अनुमति लिएर उहाँले दुई शब्द राख्ने कि उहाँबाटै सिधै सुरु गर्ने, के गरौँ, ठिक छ। ल सरिता बहिनी नमस्कार, म पुण्य गौतमको तर्फबाट सबै मिडियाकर्मी साथीहरू आज देशलाई प्रतिनिधित्व गर्ने कुनै राष्ट्रपति प्रधानमन्त्रीको भन्दा कम्ती पत्रकार सम्मेलन छैन, देशको लिडिङ सबै सोसियल मिडियाहरू यहाँ छन्। हजुर तपाईँको घर कहाँ हो? मेरो घर गुल्मी। तपाईँको विवाह तेजेन्द्रजीसँग भयो? हजुर। अनि तपाईँका दुईवटा सन्तान छन्? हजुर। तेजेन्द्रजीकै तर्फबाट दुईवटा सन्तान छन्? हजुर। उहाँहरूको नाम के हो? नानी बाबुको तपाईँकै मुखबाट सुनौ। बाबुको सचिन परियार, नानीको सोनिया परियार। सोनिया परियार अहिले कहाँ हुनुहुन्छ, उहाँहरू तपाईँसँग हुनुहुन्छ कि के छ? छैनन् अहिलेसम्म। अनि तपाईँ अहिले के गरिरहनु भएको छ, तपाईँको घरबार कस्तो छ, तपाईँ तेजेन्द्रजीसँगै हुनुहुन्छ कि अथवा छुट्टा भिन्दी अंशबन्डा गरेर बस्नु भएको छ कि के छ तपाईँको अहिलेको अवस्था बताइदिनुहोस्। मसँगै छैन अहिले, ठुलो स्वरमा भन्नु, मसँगै छैन, छुटेको छु उहाँबाट। भन्नाले तपाईँसँग बाबु नानीहरू छैनन्? छैनन्। र तेजेन्द्रजीसँगको पनि सम्बन्ध छुट्यो? छुट्यो। अब तपाईँले आफ्ना कुराहरू एक सर राखिदिनुहोस् त, के हुन्? अब उहाँसँगको सम्बन्ध त अब मसँग उहाँले अब त्यसरी अर्को श्रीमती लिएर मलाई उहिलेबाट उहाँले अब हेला गरेर छोड्नु भएको हो। तपाईँको विवाह कहिले भयो उहाँसँग? उहाँसँग विवाह 10 वर्ष अगाडि। हजुर भयो, 10-12 वर्षै भइसक्यो। अहिले तपाईँहरू छुट्टा बिन्दी भएर बसेको कति भयो? छुट्टा बिन्दी भएर बसेको धन्दै 2 वर्ष हुनलाई। अब तपाईँ यत्रो महान आमा, मेरै स्वर्गवासी आमालाई म सम्झिन्छु, एक घन्टा मसँग बिछोड हुन सक्नुहुन्न थियो, तपाईँले भाइरल नभइन्जेल सचिन बाबुलाई खोज्नु भएन, भाइरल भइसकेपछि तेजेन्द्रजीले आमा र बुवा दुवैको भूमिका निर्वाह गर्नुभयो, बिचमा तपाईँले निष्ठुरी भएर माया मार्नुभयो, अहिले चाहिँ खोज्दै आउनुभयो भाइरल भएपछि भनेर तपाईँलाई भन्नेहरू पनि छन्। तर हामी त्यस्तो नहोस्, त्यो कुरा झुट साबित होस् भन्ने चाहन्छौँ, तपाईँकै मुखबाट यसको खण्डन कसरी गर्नुहुन्छ तपाईँ? हजुर म बाबु भाइरल भए भनेर म यस्तो गुनासो पोखेर म अगाडि बढेको होइन, मैले बाबु नानीलाई पहिला पनि बिचमा मैले खोजिराखेको थिएँ, तपाईँहरू यस्तै पत्रकार मिडियाहरू उति बेला मैले पाएको भए म उति बेलै बाबुसँग नानीसँग मिडियामा बोलेर म देखिन्थेँ होला, अहिले मैले म खोज्दै सोद्धै गर्दाखेरि यति बागलुङ बजारमा आएको म धन्दै 6-7 महिना जति हुनलायो। उहाँलाई मैले उहाँ मोहन सर पनि हुनुहुन्थ्यो, मैले मोहन सरलाई मैले बाबु नानी भेट्न पाउँछु कि, मोहनजी र भोजराजजीलाई धन्यवाद। हजुर उहाँलाई पनि धन्यवाद। अनि मैले बाबु नानी भेट्न पाउँछु कि पाउन होला भनेको उहाँले भन्नुहुन्थ्यो, अब हजुरको श्रीमानले भेट्न दिँदैन भन्नुहुन्छ, अब भोलिको दिनमा भेट्न पाउनु भएछ भने हेर्दै जाम्ला भन्नुहुन्थ्यो, त्यस पछाडि म छिट्टै भेट्न पाए हुन्थ्यो भनेर म नानी बाबुबाट तडपिरहेको थिएँ, मैले कहिले भेट्ने होला कहिले भेट्ने होला भनेर आशामा डुबिरहेको थिएँ। आज तपाईँले चाहेको भए प्रशासनको मद्दतमा अथवा पत्रकारको मद्दतमा आज भाइरल भएको पनि 4-5 महिना भयो, यही बिचमा भेट्न सक्नुहुन्थ्यो, प्रयत्न किन गर्नु भएन भन्ने जिज्ञासा चाहिँ सर्वत्र छ। मेरो हातमा मोबाइल थिएन,
कसैको कुनै मिडियाहरुको पनि नम्बर थाहा थिएन मलाई। अब जुन मेरो बाबुलाई भाइरल बनाएर यहाँसम्म ल्याउनु भएको छ मोहन सर हुनुहुन्छ, उहाँलाई मैले एकचोटि फोन लगाएको थिएँ, उहाँले नै त्यही भन्नुभयो, उहाँको बुवाले भेट्न दिने भए आउनु होला भेट्नु होला केही। उहाँ लगायत सम्पूर्ण मिडियालाई तपाईँले श्रेय दिनुहोस्। हजुर, उहाँहरू लगायत सबैलाई अनि भेट्न दिनुभएछ भने फेरि भोलिको दिनमा कुरा गरौँला भन्नुहुन्थ्यो, अनि मैले कहिले भेट्ने होला भनेर आशामा बसिरहेको थिएँ। म यस्तै बागलुङमा छु, बागलुङमा मैले कतै टिभीमा पनि देख्छु मोबाइलमा पनि देख्छु मेरो बाबु कहाँबाट भेट्ने होला मेरो बाबु नानीलाई भनेर म एकदम छटपटाइरहेको थिएँ। मैले कहीँबाट पनि केही आधार पाएको थिइनँ, मैले बाबु नानी भेट्न पाउँदिनँ पाउँदिनँ भन्ने लागिरहेको थियो। मैले मलाई त्यस्तो बाबु भाइरल भयो मलाई बाबुले दुई चार पैसा कमाएर दिन्छ कि भनेर म त्यस्तो बिचमा टेलिफोनमा कुरा भयो कि भएन सचिन बाबुसँग? नै बाबुसँग भएन, मैले उहाँ त्यही मोहन सरसँग कुरा गरेको थिएँ, उहाँले नै तब उहाँ हजुरकै श्रीमानले हामीलाई बाबुसँगै बोल्न दिनुहुन्न तपाईँलाई भन्नुहुन्थ्यो, त्यस पछाडि भोलिका दिनमा बोल्न दिनुहुन्छ कि भन्ने आशामा थिएँ म। अझसम्म पनि म बाबुसँग बोल्न पाएको थिएन बाबु नानीसँग। आज मलाई बागलुङमा अब खोज्दै गर्दाखेरि उहाँ प्रदीप अनि कमल भाइ हुनुहुन्छ, उहाँले यहाँसम्म मलाई ल्याइदिनु भयो, उहाँले पनि कुरा उठाएर यहाँसम्म चासो ल्याइदिनु भयो, उहाँलाई पनि मैले एकदम धेरै गुण सम्झिन्छु। तर तपाईँलाई तेजेन्द्रजीको तर्फबाट एउटा आरोप छ, एउटा उहाँको गुनासो भनौँ त्यसलाई आरोप भन्दा पनि, अघि पनि उहाँले के भन्नुभयो भने बुवा र आमाको माया दिएर मैले हुर्काएँ, सम्पूर्ण कुरो मैले गरेँ, आज भाइरल मैले बनाएँ, अहिले सचिन प्रसिद्ध भइसकेपछि नाम दाम दुवै भइसकेपछि खोज्दै आउने, सचिनलाई छोडेर निष्ठुरी भएर अन्तै जाने, अर्कै घरार गर्नेसँग के को साइन हो भन्दै उहाँ झोक्किएर एकदम दुर्वासा जस्तो बनेर हिँड्नुभयो, जुवा पनि फटफटाएको थियो, के भन्नुहुन्छ? अब उहाँले त अर्कैको श्रीमती ल्याउनु भएको नि, हामी दुई भाइ पहिला उहाँले गर्नुभयो, पहिला उहाँले श्रीमानले ल्याउनु भएको पहिला श्रीमती, मैले हटियामा बाबु नानीलाई मैले निरन्तर स्कुल पनि पठाइराखेको थिएँ, मैले धेरै नानी बाबुलाई ख्याल गरिराख्थेँ, जन्मदिने आमाले ख्याल नगरे त कसले गर्छ र, त्यही पनि उहाँ अब हटियामा हामीलाई अब उहाँको साथमा हुँदाखेरि नखाएर बसे पनि खाएर बसे जस्ता थियौँ, त्यति बेला उहाँ बुर्तिबाङ जानुभयो बुर्तिबाङ। तपाईँहरूले स्कुल पठाएको भए नौ दस वर्षको बाबु अहिले एलकेजी कि युकेजी त्यतिसम्म कसरी हुनुहुन्छ, जबकि उहाँसँगै जन्मिएका हुर्किएकाहरू फोर फाइभमा चार पाँच कक्षामा पढ्छन्, त्यहाँ पढाइयो कि पढाइएन बागलुङमा? बागलुङमा मैले हटियामा पढाएको नानी बाबुलाई। हजुर, हटिया भने बागलुङ हो, हजुर के हो यथार्थ भन्नु त? हामी चाहिँ उहाँको रिपोर्टिङ आइसके पछाडि गलकोट हटिया उहाँ बसेको ठाउँमा पनि गएर हामीले रिपोर्टिङ गरेका थियौँ, एउटा भिडियो तेजेन्द्र परियारकै कान्छी बहिनीसँग एउटा भिडियो गरेका थियौँ र केही स्थानीयसँग पनि हामीले सोधपुछ गरेका थियौँ। यथार्थमा बुझ्दै गर्दा तेजेन्द्रजीले विवाह गरेको दुई वर्षसम्म उहाँ गलकोट हटियामा बस्नुभएको छ है, दुई वर्षसम्म तेजेन्द्रजीले कहिले पनि उहाँलाई भेट्न आउनु भएन र कुनै दिन एक रुपियाँ लौ तिमीहरूले खाऊ भनेर पनि न नानी बाबुलाई न उहाँलाई त्यो गरेको अवस्था कहिले पनि दिनु भएन। स्थानीयसँग बुझ्दै गर्दा के भन्नुहुन्छ भने सचिनको आमाले यहाँ बसेर धेरै दुःख गरेर पालेको हो, कहिले खोलामा बालुवा उठाउन जान्छ, कहिले गिटी कुट्न जान्छ, कहिले ढुङ्गा बोक्न जान्छ, कहिले अरूकोमा भाँडा धोएर पालेकै हो, हामी प्रत्यक्ष दर्शी छ, हामी जहाँ गएर पनि बोल्न सक्छौँ भनेर उहाँले स्थानीयहरूले पनि भनिसक्नु भएको छ। बिएनपी टिभीमा एउटा भिडियो हेर्नु होला सचिन परियारको कान्छी पप्पूसँगको, त्यहाँ पनि दुई चारजना स्थानीय आफ्नो भने राख्नुभएको छ, त्यति तपाईँहरूलाई चाहिँ विश्वास लाग्दैन। तपाईँहरूलाई धन्यवाद दिन्छौँ, तर तपाईँहरूमाथि पनि एउटा सानो गुनासो अथवा आरोप के छ भने तपाईँले उहाँको अहिलेको श्रीमान वा आफ्नो परिवारसँग उहाँको परिवारको अनुमति बिना विदाउट एनी कन्सेन्ट उहाँलाई यहाँ ल्याइदिनुभयो, जबकि पत्रकार सम्मेलन हुनु राम्रो हो, त्यो गरेपछि मेरो घरबार बिथोलिने भयो के भयो भनेर गुनासो गरेको कुरा कति पत्रकार साथीहरूले सुनाउनुहुन्छ? सरसँग हाम्रो सम्पर्क भयो जबकि उहाँको दोस्रो विवाह भइसक्यो कि छ भन्ने थाहा पाइसकेपछि हामी खोज्दै गयौँ र सरसँग सम्पर्क भएर सरसँगको सहमतिमा नै हामीले उहाँलाई यहाँ लिएर आएका हौँ सर। ए उहाँसँग सहमति के तपाईँले अहिले टेलिफोन गरेर उहाँको श्रीमानसँग केही कुराकानी गर्न सक्नुहुन्छ यहाँबाट? टेलिफोन भएर सकिन्छ सर। योभन्दा अगाडि सुन्नुहोस् है, योभन्दा अगाडि के थियो भने
उहाँले बच्चालाई भेट्न जाने कुरा गरिरहनु भएको थियो है, बच्चालाई भेट्न जाने एउटा टेलिफोन दिनु त बच्चालाई भेट्न जाने कुरा गरिरहेको बेलामा उहाँको श्रीमानले चाहिँ बच्चा पछि भेट्न दिन्न भन्ने भन्ने गुनासो थियो उहाँले। त्यसैले उहाँले चाहिँ हामीसँगको पहिलो भिडियोमा के भन्नुभएको छ भने मैले अन्तर्वार्ता लिने क्रममा मैले विवाह गरेकी छैन है, मैले सोद्धाखेरि तपाईँले विवाह गर्नुभएको छ भनेर सोद्धा उहाँले चाहिँ मैले विवाह गरेकी छैन भन्ने कुरा भइसकेपछि उहाँको कान्छी नन्दको अन्तर्वार्ता ल्याउने क्रममा मैले थापेको उहाँको विवाह भइरहेको रहेछ है। त्यसपछि मैले उहाँलाई सोधेँ फेरि तपाईँले किन ढाँट्नु भएको छ, किन झुट भयो है, मैले किन झुट बोल्नु भयो उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने त्यसपछि उहाँले अर्को अन्तर्वार्ता खोल्नु भएको छ र हामीसँग पनि भन्नुभएको थियो मैले विवाह गरेको हो सर, मैले बच्चा बच्ची भेट्न पाउँदिनँ कि भन्ने डरले त्यति मात्रै भने काठमाडौँ गएर कहाँ गएर खोल्नुपर्छ, म खोल्छु सर मैले विवाह गरेको छु भन्न मलाई गुनासो कुनै गुनासो छैन, मैले मेरो चाहना यति मात्रै कि मैले मेरो बाबु नानी चाहिँ भेट्न पाउँछु। होइन, आज हामी दुधको दुध पानीको पानी गर्छौँ किनभने उहाँको अहिले जो श्रीमान हुनुहुन्छ हामी चाहन्छौँ उहाँको अहिलेको घरबार सुखमय होस्, राम्रो होस्, शान्ति सुव्यवस्था होस्, सचिन बाबुलाई टेन्सन नहोस्। हाम्रो सरकार के भने आज सचिन बाबुको स्कुलमा पनि साथीहरू जानुभएको छ, 10 वर्ष पुग्दा पनि हिमाली बोर्डिङ स्कुलमा 1 महिनादेखि उहाँ एब्सेन्स हुनुहुन्छ, उहाँलाई निन्द्रा राम्रोसँग पुगेको छैन भन्ने पनि हाम्रो तनावको विषय हो। हामी सचिन बाबुलाई होस्टेल, मलाई त के लाग्छ भने तपाईँहरूको कारण उहाँलाई होस्टेलमा राखेर राम्रो पढाउनु पर्ने हो कि त्यो अभिभावकको त म पुण्य गौतमले ग्राउन्ड गर्नुपर्ने हो कि मैले 6-7 महिना पछाडि भेटेको म चाहिँ रुद्रसरलाई उहाँको श्रीमानलाई फोन गर्दैछु है। एकछिन उहाँको प्रश्नोत्तर टुङ्गियोस् अनि छोरा सर छोरीसँग के कुरा भयो भन्नुभएको छोरा छोरीसँग के कुरा भने अब मैले भेट्न पाएको थिएन, अब आज भेटेकोमा मलाई भेट्न पाउँदिनँ कि भन्ने म पीर चिन्तितमा थिएँ, आज नानी बाबुहरूलाई भेट्दाखेरि म एकदमै खुसी छु। सोधे छैन अनि तपाईँको एउटा आमाको अधिकार छोरासँग यत्रा अहिले देश सबै हाँक्ने मिडियाहरू यहाँ छन् सँगै बस्न तपाईँ किन पाउनु भएन यहाँ छोरासँग, छोरासँग पुनर्मिलन भएको क्यामेराले खिच्न चाहन्थ्यो। ठिक छ, छोराको भनाइ के छ, कोसँग बस्छु के गर्छु भन्छन्? अब छोराले त मम्मीसँगै बस्छु, हामीलाई बाबाले बस्न दिन्न भन्नुहुन्छ, हामीलाई जन्म दिएको मम्मीसँगै हामी बस्न चाहन्छौँ भन्थ्यो अहिलेसम्म बाबुले, अहिले बाबुलाई उहाँले लगाइदिनु भयो। अब कृष्ण कडेलजीलाई धन्यवाद दिन्छौँ उहाँले स्कुल भर्ना गर्नुभयो। तपाईँहरूले छोराको फ्युचर भविष्यको बारेमा चिन्ता गर्नुपर्छ, माया गर्ने आफ्नो कुरा हो, उहाँलाई होस्टेल राखेर पढाउने कि के गर्ने त्यति तेज दिमाग छ, र तपाईँहरूले सचिनको विषयमा आमाले कति चिन्ता गरिरहनु भएको छ त भविष्य पढाइ, उहाँले त्यो उमेरमा 12 घन्टा सुत्नुपर्छ, म्युजिक भिडियोमा सुटिङमा हिँडिरहनु भएको छ, उहाँ पैसा छाप्ने मेसिन होइन, सुनको अन्डा दिने कुखुरो पनि होइन, त्यस कारण सचिन बाबुको गुड हेल्थ पनि हुनु पऱ्यो, एजुकेसन पनि हुनु पऱ्यो, के भन्नुहुन्छ? पढ्ने र उहाँको निन्द्रा आहार विहारको कुरोमा अहिले उहाँको शारीरिक विकास पनि न्युट्रिसनको कमीले हो कि के हो? 10 वर्ष हुनुभयो होइन उहाँ, 10 वर्षको मान्छे उहाँको शारीरिक विकास धेरै भएको छैन, बुवा भीमसेन जस्तो हुनुहुन्छ दोहोरो ज्यानको, छोराको त्यस्तो ऊ छ, के भन्नुहुन्छ? अब छोराको त उपचार केही गर्नुपर्ने हो कि हामीले? हजुर, अब उपचार त अब बाहिर देख्दाखेरि बाबुको बिमार केही पनि नभए जस्तो छन् बाबुको भित्र बिमार के छ मैले एकचोटि हटियामा भिडियो एक्सरे गरेर हेरेको थिएँ, त्यति बेला ढाडको समस्याले हो कि बाबु न बढ्न सक्छन् न हिँड्न सक्छन् न दौडिन सक्छन्। पॉइंट टु बी नोटेड, यो महत्त्वपूर्ण कुरा हो, सचिनको हेल्थ राम्रो हुनुपर्छ, हेल्थ इज वेल्थ। बाबु हिँड्दा थाल्छन् उति बाबु लोटी राख्थे लडेर पनि हिँडिनीमा पनि काटेको छ, मैले यसरी हातमा समाएर हिँड्दा हिँड्दै पनि बाबु लोटिराख्थेँ। प्रतिभाशाली बाबु, हजुर, अहिले बाबु मैले कसरी बाबुलाई औषधि उपचार गरेर बाबुलाई निको गराएर कसरी ठुलो बनाउने होला भन्ने मेरो आशा थिएँ, अहिले मैले जे सपना भनेको छु त्यो पुरा गर्न पाएको छैन। ल, तपाईँ उहाँको अहिलेको श्रीमान छ, हामी कुरा ल हामी यहीँबाट साथीहरू तपाईँ आफ्नो श्रीमानसँग कुरा गर्न सक्नुहुन्छ, म पहिला भूमिका बाँधेर कुरा के छ भने सचिनको आमाले सचिनको बाबुको सचिनको लागि के गर्नुभएको छ भन्ने कुरा है। तपाईँले बिएमपी मिडिया बिएमपी टिभी सर्च गरेर हेर्नु, सचिनको आमाले सचिन बाबुसँगै हुँदा बनाएको एउटा भिडियो छ है, त्यो भिडियोमा तपाईँहरू कसैको नजर परेन होइन, मानौ मेरो पनि परेन, तर उहाँले पनि सचिन बाबुलाई यो ठाउँमा ल्याउनको लागि मेरो छोरा के गरेर राम्रो हुन्छ भन्नको लागि धेरै प्रोसेस गर्नुभएको थियो लकडाउनको समयमा है। उहाँले चाहिँ सचिन बाबुलाई बाबुको जिम्मा लगाएर छोडेको चाहिँ लकडाउनको समयमा रहेछ, बुझ्दै जाँदाखेरि गत साल 30 गत साल 30
गत साल 30 मा रहेछ हामीले उहाँ बसेको ठाउँमा गएर बुझ्दा र उहाँ बसेको घरबेटीले उहाँ बस्ने कोठामा चाबी बन्द गरिदिनु भएछ भाडा तिर्न नसकेको कारण र उहाँको सरसामान पनि अहिले अहिलेसम्म त्यही कोठामै छ बागलुङ गलकोट पटियामा उहाँको सरसामान पनि अहिले त्यही कोठामा छ है हामीले बुझेअनुसार उहाँले त आफ्नो सरसामान पनि निकाल्न पाउनु भएको छैन है त यो ढिलो भएन र जबकि तपाईँहरूले भिडियो खिचिरहनु भएको थियो सबै गर्नुभएको थियो सचिन बाबु भर्खरै भाइरल हुनुभएको थियो त्यतिखेरै आमाको भोइस किन मिडियामा आएन अरू मिडियामा हाम्रो सम्पर्कमा उहाँ जब जुन दिन मैले भिडियो खिचेँ नि सर त्यो दिनभन्दा अघिल्लो दिन हाम्रो सम्पर्कमा आउनुभयो उहाँ है सचिन बाबु भनेर तपाईँ सबैले चिन्नुहुन्छ सचिन बाबुको कति हजारौँ भिडियो खिच्नु भयो होला लाखौँ कमाउनु भयो होला तपाईँहरूले पनि सचिन बाबुलाई जन्म दिने आमा कहाँ आउनुहुन्छ भनेर तपाईँले पनि खोज्नु भएन क्या सर यो कमजोरी हाम्रो मात्र होइन सम्पूर्ण युट्युबरहरूको सम्पूर्ण पत्रकारहरूको कमजोरी हो होइन म एउटा पत्रकार गर्छु भनेर भर्खर लागि परेको मान्छे उहाँ मेरो सम्पर्कमा आउनुभयो कि मैले मेरो बाबु भेट्न कसरी पाउँछु सर होइन मैले के भने ठिक छ हामी यसरी गर्छौँ भने यसरी जाँदाखेरि ठिक हुन्छ होला तपाईँ भेट्न सक्नुहुन्छ प्रयास गरौँ भन्ने हिसाबले मैले उहाँको भिडियो निर्माण गरेको थिएँ त्यजेन्द्रजीसँग हाम्रो कुराकानी के भएको थियो भने उहाँले चाहिँ है त्यजेन्द्रजीका पछिल्ला कन्ट्रोभर्सीहरू छन् नि होइन पछिल्लो कन्ट्रोभर्सीहरूले गर्दाखेरि चाहिँ त्यजेन्द्रजीले हामीलाई फोन गरेर के भन्नुभएको थियो कस्तो कन्ट्रोभर्सी हो बताइदिनुहोस् जुन अहिले मिडियामा आइरहेको छ कान्छी श्रीमतीसँगको हल्ला नगरौँ है साथी कान्छी श्रीमतीसँगको झगडाहरू आइरहेका छन् बच्चा बच्चीलाई थर्काएको भिडियोहरू आइरहेका छन् युट्युबहरूमा त्यो भिडियोहरूले गर्दाखेरि चाहिँ उहाँ म डिप्रेसनमै जान लागिसकेँ सर है सर दाजुलाई काठमाडौँ ल्याइदिनुहोस् मैले बाबु नानी भेट्न दिन भनेको छैन म बाबु नानीलाई भेट्न दिन्छु एकदम सहज तरिकाले दिन्छु भनेकै हिसाबले चाहिँ त्यजेन्द्रजीले मलाई फोन गरेर त्यो भन्नुभएको कारण मैले सर म र मेरो टिमले उहाँलाई धाक धम्की कुटपिट केही भएको छ छैन छैन अहिलेसम्म छैन है सरताजी छैन उहाँले त्यो भन्नुभएको हिसाबले चाहिँ मैले र मेरो टिमले सरताजीलाई काठमाडौँ लिएर आएका हौँ है र सरले भने जस्तै उहाँको अहिलेको श्रीमानसँगको सम्बन्ध बिगारिदिनु भयो भन्नुभएको छ हामीले उहाँकै सम्मतिमा लिएर आएका छौँ म अहिले उहाँको अहिलेको श्रीमानलाई फोन गर्दैछु है ल ठिक छ पहिला म कुरा गर्छु त्यसपछि तपाईँले गरेपछि प्रेजिडियस हुन्छ म कुरा म स्टार्ट गर्छु म यो मान्छे हो भन्छु नि त्यसपछि तपाईँसँग कुरा गर्नु हुन्छ ल दुर्गा सर म प्रदीप सर बोले है तपाईँको सरिताजीलाई काठमाडौँ लिएर आउने सर बोले है सुन्नुहोस् न यहाँ तपाईँसँग एकजना सरले कुरा गर्दै हुनुहुन्छ यहाँ हामीसँग पत्रकार साथीहरू पनि हुनुहुन्छ है के छ भने हामीले चाहिँ तपाईँको असहमति बिना तपाईँलाई नसोधिकन सरिताजीलाई काठमाडौँ लिएर आयौँ भन्ने कुरा छ तपाईँलाई सोधेर लियौँ तपाईँको सहमतिमा लियौँ या तपाईँलाई नसोधिकन तपाईँको असहमतिमा लिएका थियौँ भन्ने कुरा त तपाईँले बताइदिनु पऱ्यो है त्यहाँ सरसँग है हाम्रो पुण्य गौतम सरसँग हजुर नमस्ते म पुण्य गौतम या तपाईँसँग म बातचित गर्दैछु अब अहिले सबैले प्रशंसा गरेको हाई गरेको एकदमै राम्रो बाबु नेपालको स्टार अत्यन्तै मुटुको टुक्रा हिरा जस्तो बाबु सचिनको तपाईँ अब एक हिसाबले झर्रो नेपाली भाषामा भन्नुपर्दा झड्केको पिता हुनुहुन्छ झड्केको बुवा हुनुहुन्छ र यहाँ सरिताजी पनि हुनुहुन्छ तपाईँको अहिले पत्नी हो अहिले तपाईँको श्रीमती अहिले वहाँ हजुर हेलो हजुर मलाई तपाईँले पक्कै चिन्नुहुन्छ तपाईँसँग हाम्रो जिज्ञासा के भने जस्तो सरिताजी यहाँ हुनुहुन्छ तपाईँको यसलाई अङ्ग्रेजीमा भन्छ विदाउट एनी कन्सेन्ट तपाईँको सहमति बिना यहाँ ल्याइयो भनेर कतिपय साथीहरूले भन्नुभएको छ तपाईँको गुनासो छ रे भन्ने कुरा सुनाउनु भयो के यो सत्य हो तपाईँसँग सहमति नै गरेर पत्रकार सम्मेलन मार्फत आमाले छोरा भेट्ने भनेर ल्याएको होइन र हजुर तपाईँलाई अहिले यहाँ सयौँ मिडियाहरूले सुनिरहनु भएको छ खिचिरहनु भएको छ तपाईँको सन्देश के छ तपाईँले अब कतै जस्तो सरिता बहिनीलाई भेदभाव गर्ने हो कि हेलाओचा गर्ने हो कि अथवा उहाँलाई तपाईँले सचिन बाबुलाई कसरी हेर्नुहुन्छ यो कुरा पहिला बताइदिनुहोस् हजुर हजुर तपाईँहरूको राजी खुसी सहमतिमा हाँसी हाँसी पठाउनु भयो
वहाँ ते आई सके फिर तब फेर वहाँ मथि बर्सेट भन्न कि तस्त तो कई छेन। अनि सचिन बाबू जो अत्यन्त राम्रो प्रतिभाशाली गायक हुनुहुन्छ अहिले कलाकार पनि हुनुहुन्छ के भन्नुहुन्छ सचिन बाबूको विषयमा तपाईको हजुर ल ठीक छ तपाईलाई धन्यवाद दिन्छौ तपाई कहाँ बस्नुहुन्छ बागुङ धन्यवाद ल तपाई कहाँ बसेर चिया खाउँला पछि ल अब के अन्तिममा आफ्नो कुरा गर्छ के छ छ म प्रति तपाईहरुलाई होइन तपाईँलाई प्रश्न उहाँहरू प्रश्न राखौँ साथीहरू अब क्वेसन एन्सर पाँच मिनटमा सिद्ध्यौँ जिज्ञासा राखौँ तेजेन्द्रजीसँग के कुराकानी भयो तेजेन्द्रजीसँग भएको कुराकानी र उहाँले बाबु यहाँ ल्याउँछु भन्नुभएको थियो फेरि बाबु आउनु भएन के कारणले आउनु भएन यहाँ सचिन बाबु खोइ अब ल्याउनलाई उहाँले एकछिनलाई बाबु नानी ल्याइदिनु भयो उहाँले भेट्न पनि दिनुभयो मलाई बाबु नानी मलाई भेटेकोमा पनि धेरै खुसी लागेको छ बाबु नानी भेट्दा मलाई श्रीमानको श्रीमान भेट्छु भनेर म आएको पनि होइन उहाँले मलाई नभेटेकै हुन्छ अब पनि श्रीमानै रहनु भयो र पूर्व श्रीमान भन्नुभयो होइन भन्नु पऱ्यो त्यही पनि एक साथ दुई हुँदैन भन्नु न अरू कुरा अहिले अब एकछिन भए पनि बाबु नानीसँगै बसेर केही गुनासो बाबु नानीसँग पोखुला भनेको थिएँ उहाँले लगिदिनु भयो अब के कारणले हो खै अर्कैले विवाह गरेको श्रीमतीसँग भेट गराउँदिन भन्नुभएको थियो उहाँले पनि त अर्कैको श्रीमती लिएर उहाँको पनि उताको पनि बिचल्ली बनाएर जस्तो आफूले यहाँ गर्नुभएको छ त्यस्तै उहाँको पनि अहिले उताको पनि त त्यस्तै व्यवहार छ नि कस्तो व्यवहार छ त्यता भनेको उता पनि त उहाँको पनि उता अर्को अस्ति बरु पहिलाकै ठिक रहेछ भन्ने व्यवहारको कुरा गर्नुभयो तपाईँको तारिफ गर्नुभयो अस्तिको अब कान्छी श्रीमती भनौँ उहाँको होइन उहाँको पनि उता छोरा छोरी अनि बुढा विदेशमा हुनुहुन्छ उहाँले पनि बुढी बाङ्गो उहाँ पनि विवाहित हो पहिल्यै हजुर हो यो कुरा राखिदिनुहोस् कि हो उहाँले पनि अब बुढी बाङ सिलाउन जान्छु भनेर घरबाट राम्रो सल्लाह लिएर जानुभएको अब उहाँ गए पछाडि अब छोरा मान्छेको मान मन अब उहाँ अब सिलाउन आउँदा के गर्दा हाँस्ने बोल्ने गर्नुभयो होला फोन कन्ट्याक्ट हुन्छ उहाँ भन्नाले तेजेन्द्रजी र अहिले उहाँको श्रीमान अनि फोन कन्ट्याक्टमा हुनुहुन्थ्यो होला त्यस पछाडि उहाँहरूको बिहे भयो म त्यति बेला नानी कति पाँच छ महिना अगाडि हजुर म त्यति बेला नानी बाबुलाई हट्टेमा लिएर बसेको थिएँ एक वर्ष अगाडि हजुर उहाँसँगै सल्लाह राम्रै मागेर जानुभएको उहाँले म कमाएर आउँछु नानी बाबुले हेरेर बस भनेर जानुभएको थियो अब उहाँ गए पछाडि श्रीमान उहाँ गए पछाडि उहाँको अब मन कस्तो भयो त्यस पछाडि उहाँले विवाह गर्नुभयो ठिक छ उहाँहरूको जीवनमाथि हामी दखलअन्दाजी गर्दैनौँ उहाँको आफ्नो जीवन छ तपाईँको आफ्नो जीवन छ छुट्टा बिन्दी हुनुभएको छ अन्तिममा यति भन्नुहोस् अब तपाईँलाई कति कति समयमा सचिन बाबु भेट्ने कुराकानी फाइनल भएको छ अथवा सचिन बाबु कोसँग रहने के गर्ने सचिन बाबुले के भन्नुभयो के कुरा हो त सचिन बाबु पुतली भनेर चिनिने सोनिया अब बाबुले अनि बाबु नानीले मसँग अघि भेट्दाखेरि हामी मम्मीसँगै बस्ने चाहना छ हामीलाई मम्मी कहाँ हुनुहुन्छ होला भनेको थियौँ अहिलेसम्म हामी के त्यो भिडियोमै भन्नुभएको छ उहाँले हजुर अहिलेसम्म हामी कान्छी मम्मीसँग र बुवासँग छौँ हामीले मम्मीलाई खोजिराखेका थियौँ पाए थिएनौँ भनेको थिएँ बाबुले अघि मैले पनि हो बाबु यही नै चाहना थियो तिमीहरूलाई मैले भेट्छु कि भनेर आशा गरेको थिएँ त्यो आशा पनि आज मैले तर तेजेन्द्रजीको भनाइ के छ भने तपाईँ कहाँ गएपछि पढाइ हुँदैन एउटा झड्केलो बाउले राम्रो गर्दैनन् मेरो मुटुको टुक्रा मैले आमा र बुवा दुवैको प्यार दिएको छु म कहाँ घुमाउन सक्छु म एकछिन पनि मेरो छोरो छोड्न सक्दिनँ भन्नुभएको छ के भन्नुहुन्छ अब त्यो त मैले पनि लगेर जान्छु त भर्खर भनेको छैन बाबुको अब यत्रो उहाँ कृष्ण कडेल सर हुनुहुन्छ उहाँले बाबुलाई सबै बेहोर्नु भएको छ इन्द्रेन के अरे नामा हजुर इन्डियन संस्था बेहोर र के गर्नु पढाइमा जानु भएको छैन पढ्नको लागि तपाईँहरूले प्रेरित गर्नु पऱ्यो नि छोरो स्कुल जान्छ जाँदैन त्यत्रो तेज दिमाग भएको बाबुको नाम तेजेन्द्र तर छोरो तेजेन्द्र हुनुहुन्छ तर त्यो त अब म साथमा बसेको छैन सर बाबु स्कुल जान्छन् कि जान्नन् राम्रो पढेछन् कि पढेछैनन् भने त त्यो बल्ल पो मैले भेटेछु बाबु नानीलाई है
यत्रो छ सात महिना पछाडि भेट्न पाएको छु। जोस अब तपाईँ कहिले जानुहुन्छ बागलुङ यो बताइदिनुहोस्। म अब आज बाबु नानीलाई भेटेँ, बाबुले मम्मीसँगै बस्ने भन्थे, उहाँले अब मम्मी सँगै खाना पनि खानु भएन, फोटो पनि फोटो मात्रै खिच्नु भयो जस्तो छ, अब दिनु भएन, बाबुलाई काखमा राखेको पनि देखेनौँ हामीले, के कारणले हो? होइन मैले भनेको अब उता पनि त्यस्तै भइरहेको छ, यता पनि भाग्यले ठगेको जिन्दगी, यता पनि अब खासै खुसी मन त छैन, छोराछोरी यहाँ छन्, मेरो हौसला चित्त त पुरै छोराछोरीमाथि छ, म छोराछोरीसँग बस्न पाए कति खुसी हुन्थ्यो मन भन्न। हजुर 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 म भन्छु होइन, उहाँ श्रीमान पनि बस्नुहुन्छ, उहाँलाई पनि अब किन छुट्याउनु र बाबु नानीलाई पनि म बरु यतै कतै बसेर मेरो गुजारा चलाइरहेको छ। हजुर के हो स्पष्ट? होइन होइन त्यो होइन, मैले बरु मैले आफ्नै मेरो जागिर गरेर खान्छु, मेरो दुई वर्षसम्म एउटा महिलाले दुईजना छोराछोरी पालेर बस्नु भनेको नि त, त्यो पनि त भन्नुहोस् न हजुरहरूले पनि बुझ्नुहोस्, अनि मैले पनि त श्रीमानले कहिले कहाँ जानुहुन्थ्यो ढाँट्नुहुन्थ्यो, कहिले कहाँ जानुहुन्थ्यो ढाँट्नुहुन्थ्यो, मैले पनि त नानी बाबुहरूलाई गुजारा चलाएर हटियामा बसेको थिएँ दुई वर्षसम्म, अनि मैले भनेको थिएँ जस्तो मैले दुई वर्षसम्म बाबु नानीहरू हेरेर बसेँ, लकडाउनको समय थियो मेरो, मैले बाबु नानी सानसाना छन् अझै पनि देख्नु भएको छ हजुरहरूले, नानी बाबुलाई समातेर स्याहारेर बस्ने कि मैले कोठामा लिएर दिनभरि निमे गरेर लिएर मैले खुवाउने, म धेरै तनाव र पीडितमा थिएँ त्यति बेला, मैले कतै पनि सास सपाट आत आड अदर न श्रीमानको पाएँ, न मैले कतै मेरा दिदी बहिनी अथवा माइती सपाट कोही पनि पाएन, मैले नपाउँदाखेरि म पागल बस जस्तो भएर हिँडेको थिएँ त्यति बेला, मैले सोचेँ एउटी आमाको प्यार कति हुन्छ सन्तान, मैले सोचेँ कि मैले दुई वर्षसम्म पाल्दाखेरि मलाई यस्तो तनाव हुन्छ र उहाँ पनि त जन्म दिएको जन्माउनु भएको बुवा हुनुहुन्छ उहाँ पनि, अब उहाँलाई नि दुई वर्षसम्म मैले राख्दाखेरि त्यस्तो भएर उहाँले मैले पनि केही रिसाले लगेर उस गरेको हुँला, सल्लाह लिनु जाँदाखेरि अब उहाँ त्यस्तै व्यवहार गर्नुभयो, मैले उहाँले पनि पाल्दाखेरि कस्तो हुनेछ छोराछोरी भनेर मैले अब भनौँ त्यति बेलाको पीडा कस्तो हुन्छ, मैले पा छैन मैले खानेकुरा दिएँ नानीहरूलाई, होइन खानेकुरा खाएँ नानीहरूले उतै बसेर खाएको थिएँ, मैले नानीहरूलाई पनि एकछिन आडामा राखेँ, अनि मैले लिएको मैले लुगा ल्याइदिएको थिएँ बाबु नानीलाई, त्यो दिन पाएको छैन, त्यसैमा मलाई दुःख लागेको छ, के कारण हो अब कसै मार्फत दिनुहोस् ल अरू के उहाँले केही भन्नु खोज्नु दिदीले एकछिन है उहाँको एउटा कुरा सुनौँ के गर्ने।